नमस्कार एभिन्यूज टेलिभिजनको नियमित खबर बुलेटिन एभिन्यूज एट खबरमा स्वागत छ म मुहुरा शर्मा सुरुवातमा मूल खबर खहरे क्षेत्रमा भएको अतिक्रमणका कारण कास्कीको अर्मलामा जमिन भाषिएको अध्ययन टोलीको निष्कर्ष खोलाको निकासलाई खुला छाड्नुपर्ने सुझाव धनगढी विमानस्थलमा भिजिबिलिटी जाँच गर्ने सामान्य उपकरणको समेत अभाव कन्ट्रोल अफिसरको आँखामै भर परेर हवाई यात्रा सञ्चालन गर्नुपर्ने बाध्यता बिमा समितिले प्रभावकारी नियमन नगर्दा सेवा प्रदायक कम्पनीहरूबीच अस्वस्त प्रतिस्पर्धा महिनौ बित्दा पनि बिमा रकम पाउन नसकेको बिमितको गुनासो भारतीय कूटनीतिज्ञमाथि भएको दुर्व्यवहारप्रति अमेरिकी विदेश मन्त्री जोन केरीद्वारा दुःख व्यक्त घटनाले द्विपक्षीय सम्बन्धमा असर नपर्ने विश्वास र एक दिवसीय विश्वकप क्रिकेट छनौटको अभ्यास खेलमा नेपालद्वारा कोलम्बो कोल्स क्लब 4 विकेटले पराजित व्यावसायिक सफलता हासिल गर्ने हुडमा बिमा सेवा प्रदायक कम्पनीबीच अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको छ त्यसमा पनि नियामक निकाय बिमा समितिले प्रभावकारी रूपमा नियमन गर्न नसक्दा बिमितहरूले बिमाबाट प्राप्त गर्नुपर्ने रकम महिनौ बित्दा समेत पाउन सकेका छैनन् छ दशक लामो नेपालको बिमा सेवामा बढ्दै गएको कडा प्रतिस्पर्धा सेवामुखी भन्दा पनि व्यवसायमुखी बन्दै गएको छ तुरुन्तै मोटो रकम आम्दानी गर्ने लक्ष्यले बिमा कम्पनीका बीचमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको हो बिमा कम्पनीका बीचमा बढ्दै गइरहेको अस्वस्थ प्रतिस्पर्धाका कारण बिमितहरूले बिमा बापतको रकम सहज रूपमा पाउन सकिरहेका छैनन् मुलुकभर बिमा सेवा प्रदान गर्न 25 बिमा कम्पनीहरू सञ्चालनमा छन् जसमध्ये जीवन बिमातर्फ 8 निर्जीवन बिमातर्फ 16 र दुवैतर्फको बिमा गर्ने 1 कम्पनी छन् बिमा कम्पनीको गलत नियतको शिकार बन्दा समयमै बिमा रकम उपलब्ध नभएपछि बिमा कम्पनीको नियामक निकाय बिमा समितिमा धाउने बिमितको संख्या पनि उत्तिकै छ इन्सुरेन्स गरेपछि हामीले चाहिँ त्यो अब केही त्यहीबाट चाहिँ हामीले त्यसबाट हामीले केही फाइदा लिन्छौँ अथवा केही हामीले क्षतिपूर्ति पाउँछौँ भनेर चाहिँ हामीले गरेको हुन्छौँ तर त्यो चाहिँ हामीले पाउन सकेनौँ त्यही अहिलेसम्म चाहिँ यति दुःख पाइरहेको छौँ त्यसकै लागि चाहिँ हामीले दौडधुप गरेका छौँ 3 महिना अब कहाँबाट आएर चाहिँ यहाँसम्म आएर हामीले गर्दाखेरि पनि हामीले अझै सन्तुष्टि पाउन सकेका छैनौँ निजी बिमा कम्पनीहरूले समितिले तोकेको मापदण्ड पुरा गर्न नसक्दा बिमितहरू समस्यामा पर्ने गरेको बिमा समितिको भनाइ छ उसका अनुसार व्यावसायिकताको विकास क्रममा बिमा कम्पनीले बिमितलाई प्राथमिकतामा नराख्दा समस्या बढ्दै गएको हो उद्देश्य त अब बिमा व्यवसाय गर्ने हो होइन अब त्यो बिमा व्यवसाय गर्ने दौरानमा तपाईँको सबै एउटै रफ्तारमा दौड्नु पनि सकिँदैन त्यसरी समग्रमा सबै फट्याइ नै गरे हो त्यस्तो चाहिँ भन्न नभनौँ केस टु केसमा जानुपर्छ कति कुरा त्यो नेग्लिजेन्सबाट पनि उत्पन्न हुनसक्छ कति कुरा अज्ञानताबाट पनि हुनसक्छ कति कुरा नियतवश पनि हुनसक्छ त्यसैले हामीले हेर्दाखेरि तैपनि जुनसुकै कारणले होस् ग्राहक ग्राहक हो बिमित बिमित हो उसलाई सन्तुष्टि गराउनुपर्छ उसको संरक्षण सबै तर्फबाट हुनुपर्छ नियमनको जिम्मेवारी पाउँदा पाउँदै पनि विभिन्न कारणले गर्दा बिमा कम्पनीका क्रियाकलापमा समितिले ध्यान पुर्याउन नसकेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर फत्तबहादुर केसीको स्वीकारोक्ति छ बिमितहरूको अपेक्षा राम्रो हुनु ठिकै हो यसमा हो तपाईँहरूले भन्ने हामीले एकदम छिटो र एकदम तत्कालै सेवा पुर्याउन नसकेका पनि होला कतिपय केसेसहरूमा धेरै जस्तो केसेसमा हामीले कोसिस गरेका छौँ समयमै सेवा पनि पुर्याएको स्थिति छ तर यो यसलाई हामीले के सकारात्मक रूपमा लिनुपर्छ भन्दा जताततैबाट बिमा कम्पनीबाट पनि समस्या त्यसमध्ये नियमनकारी निकायबाट पनि अपेक्षा त्यो अपेक्षा पुरा गर्नु त बिमा समितिको त्यो धर्म हो त्यो त्यसमा चाहिँ हामीहरू आफैभित्र पनि कमी कमजोरी छ भनेदेखि त्यो सुधार गर्न हामी निरन्तर प्रयत्नशील रहन्छौँ आर्थिक वर्ष 2069-70 25 बिमा कम्पनी मार्फत 73,64,98,79,000 रुपियाँ लगानी भएको तथ्याङ्क छ जसमा जीवन बिमातर्फ 63,15 तथा निर्जीवन बिमातर्फ 10,50,00,000 रकम लगानी भएको छ समितिले तय गरेको मापदण्ड विपरीत काम गर्ने बिमा कम्पनीलाई कडा कारवाही गर्ने र बिमितलाई राहत प्रदान गर्न कुनै कसुर बाँकी नराख्ने समेत उसको भनाइ छ नेटवर्किङ
मा यति सदस्य बनाएदेखि यति छुट हुने भन्ने त्यो पनि कस्तो थियो भन्दाखेरि कुनै कम्पनीमा एटेम गरे भन्ने हामीलाई पनि आयो यसो हेर्दाखेरि थप दिएको होइन उसले पाउने कमिसनबाटै छुट दिने त्यस्तो व्यवस्था गर्न खोजिया रहेछ तर त्यसलाई पनि अब हामीले यो गर्न मिल्दैन भनेर पहिले नै सबै कम्पनीहरूलाई पत्राचार गरिसकेको अवस्था हो नेटवर्किङ को प्रकृतिको जुन मेकानिजम बनाउन पाइँदैन हामीले त्यसलाई टोटल्ली डिस्करेज गरेका छौँ उता बिमितहरू भने 21 देखि 35 दिन भित्रमा बिमा सम्बन्धी समस्या हल हुनुपर्ने भए पनि बिना कारण समिति धाउन बाध्य भएको भन्दै समितिको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दछन् अब सरकारी नियम अनुसार एउटा नियम एउटा हुन्छ काम गर्ने एउटा केतार हुन्छ 21 देखि तपाईँको 35 दिनभित्रमा जुन दिनुपर्ने क्षतिपूर्ति डेथ अफ मृतकहरूको अब तपाईँको 4 महिना 3 महिनासम्म झुल्याएर त्यसको पैसा दिन नसक्ने अनि अब बिमा गरिसकेपछि अब मान्छेलाई के त भन्दा परिआई परेको दुर्घटना घटनामा केही राहत पाइन्छ भन्ने हिसाबले मान्छेले बिमा गरेको हुन्छ अब बिमा गर बिमा गरे बिमा नगरिकन धर्छ नि बिमा गर बिमा गर तपाईँको राहत छैन विक्रम सम्मत 2004 सालदेखि सुरु भएको बिमा सेवामा हालसम्म आइपुग्दा कुल जनसङ्ख्याको करिब 6% हिस्सा मात्र बिमितका रूपमा समेटिएको छ नियमनको जिम्मेवारी पाएको बिमा समितिले सबै बिमा कम्पनीका बीचमा एकरूपता ल्याउन नसक्दा समस्या झनै भयावह बन्दै गइरहेको छ भने आम नागरिकका बीचमा बिमा प्रतिको विश्वसनीयता समेत घट्दै गइरहेको छ एभिन्यूज टेलिभिजनका लागि क्यामेरा पर्सन केशव श्रेष्ठका साथमा परमेश्वर अधिकारी काठमाडौँ